Hello everyone, welcome to Virtual Nepali channel. आज हामी तपाईहरुलाई देखाउन गइरहेका छौं कसरी password protected excel फाइललाई हामी unprotect गरेर त्यसमा edit गर्न सक्छौं. यसको लागि हामी पहिला excel फाइल बनाऊ. हाम्रो यो नयाँ excel फाइल बन्यो. यो password protect नभएको फाइल भएर हामी यसमा edit गर्न सक्छौं. अब हामी यो फाइललाई पासवर्ड प्रोटेक्ट गर्न गइरहेका छौं. हामीले यो फाइललाई पासवर्ड प्रोटेक्ट गर्यौं. अब हामी यसमा केही एडिट गर्न सक्दैनौं. अब यो फाइललाई हामी सेभ गरौं र यसलाई बन्द गरिदिउँ. अब हामी देखाउँदै छौं हामीले यसलाई कसरी पासवर्ड अनप्रोटेक्ट गर्ने. फाइललाई रिनेम गर्नुस् र एक्सटेन्सन लाई हामी zip मा कन्भर्ट गरौं. हाम्रो यो zip फाइल भन्यो. यस भित्र एक्सेल भन्ने फोल्डर छ. एक्सेल फोल्डरलाई ओपन गर्नु. यस भित्र वर्कशीट्स भन्ने फोल्डर छ. यसलाई पनि ओपन गरौं. यो भित्र हामीले बनाएको फाइलको शीट 1 छ. यो शीट 1 लाई ड्र्याग गरेर बाहिर ल्याऊ र यसलाई राइट क्लिक गरेर ओपन विथ नोटप्याड गरेर यसलाई नोटप्याडमा खोलौं. अब हामी यो नोटप्याडमा प्रोटेक्ट भन्ने शब्दलाई खोजौं. हाम्रो प्रोटेक्ट वर्ड भेटियो. अब हामी यसलाई शीट प्रोटेक्सन देखि लिएर सिनारियो 1 सम्म हाइलाइट गरौं र यसलाई डिलिट गरिदिउँ. अब यो फाइललाई हामी सेभ गरौं र बन्द गरौं. अब यो एडिट भएको फाइललाई फेरि लगेर फोल्डर भित्र राखिदिउँ. अब यो zip फाइललाई हामी क्लोज गरौं अनि zip फाइललाई फेरि रिनेम गरेर यसको एक्सटेन्सन zip बाट हटाएर यसलाई xlss नै राखौं. अब हाम्रो यो एक्सेल फाइल तयार भयो. अब हेरौं. अब हामी यसमा एडिट गर्न सक्छौं. भिडियो हेर्नु भएकोमा धन्यवाद. आफ्नै मातृभाषामा यस्तै आईटी टिप्सहरुको लागि भर्चुअल नेपाली च्यानल अहिले नै सब्स्क्राइब गर्नुहोला.